नमस्कार। विभिन्न विषय र सन्दर्भमा कुराकानी गरिने दैनिक प्रभातीय प्रस्तुति अन्तरसंवादबाट म प्रवीण पोखरेल। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो दोस्रो पटक संसदबाट विश्वासको मत प्राप्त गर्नुभएको छ। राष्ट्रपतिको निर्वाचनमा नेकपा माओवादी केन्द्र र नेपाली कंग्रेसको गठबन्धन बनेपछि सत्ता गठबन्धनबाट नेकपा एमाले र राप्रपा बाहिरिएका थिए। प्रधानमन्त्री प्रचण्डले संसदबाट यही कारण विश्वासको मत लिनु परेको हो। प्रधानमन्त्री प्रचण्डलाई एमाले र राप्रपा बाहेक बाँकी दलले विश्वासको मत दिएका छन्। विश्वासको मत लिइरहँदा प्रचण्डले लोकतन्त्र, गणतन्त्र, संविधान र शान्ति प्रक्रिया टुंगोमा पुर्याउन गठबन्धन बदल्ने निर्णय लिएको बताउनुभयो र आफू प्रधानमन्त्री लोकतन्त्र, गणतन्त्र, संविधान र शान्ति प्रक्रियालाई टुंगोमा पुर्याउनका लागि बनेको पनि बताउनु भएको छ। उहाँले अहिलेको गठबन्धन टिक्ने पनि बताउनुभयो। प्रचण्डले एमालेसँग राजनीतिक मुद्दा नमिलेका कारण कंग्रेससँग गठबन्धन बनेको पनि उल्लेख गर्नुभएको छ। संसदबाट विश्वासको मत लिइसकेपछि अब मन्त्री परिषद विस्तार चाँडै हुने प्रधानमन्त्री प्रचण्डले बताउनु भएको छ। मन्त्री परिषद विस्तारका लागि सत्ता गठबन्धनका दलहरूले आन्तरिक छलफल पनि शुरू गरिसकेका छन्। आज हामी प्रधानमन्त्रीले संसदबाट दोस्रो पटक विश्वासको मत पाइसकेपछिको अवस्था, मन्त्री परिषद विस्तार, सरकारको प्राथमिकता लगायतका विषयमा प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार हरिबोल गजरेलसँग कुराकानी गर्छौं। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हरिबोल गजरेलज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, आजको अन्तरसंवादमा हामी प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजरेलसँग कुराकानी गर्न लागिरहेका छौं। विशेष गरी हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दोस्रो पटक संसदबाट विश्वासको मत लिनुभएको छ र उहाँले प्रधानमन्त्री हुनुभएको 84 दिन भएको पुगेको छ र यो 84 दिनमा दोस्रो पटक हिजो विश्वासको मत लिनुभएको हो। विशेष गरी नेकपा एमाले सहितको गठबन्धनबाट प्रधानमन्त्री बन्नुभएका उहाँ राष्ट्रपतिको निर्वाचनको क्रममा दलहरूको गठबन्धन परिवर्तन भएपछि नेकपा एमाले र राप्रपाले प्रधानमन्त्रीलाई दिएको समर्थन फिर्ता लिएको थियो र त्यो फिर्ता लिइसकेपछि सदनमा प्रधानमन्त्रीले पुनः विश्वासको मत लिनुपर्ने व्यवस्थासँगै उहाँले हिजो विश्वासको मत लिनुभएको हो। हामीसँग कुराकानी गर्न प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजरेल यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गजरेलज्यू, स्वागत छ यहाँलाई। धन्यवाद। अब हिजो प्रधानमन्त्रीले दोस्रो पटक विश्वासको मत प्राप्त गर्नुभएको छ संसदबाट। प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गरिसकेको पछिको अवस्थालाई यहाँले कसरी हेर्नु भएको छ? दोस्रो पटक हो, अघिल्लो पटक विश्वासको भनौं न पूर्ण सबै दलहरूले उहाँलाई विश्वासको मत दिएका थिए। अब हिजोको विश्वास मत प्राप्त गरिसकेपछिको अवस्थालाई कसरी हेर्न सकिन्छ? यो खास गरी राष्ट्रिय सहमतिको वातावरण बनिसकेको सन्दर्भमा राष्ट्रपतिमा सहमति भएर सबै मुख्य दलहरू, साना ठुला सबै दलहरू मिलेर अहिलेको चुनौतीहरू, राष्ट्रका सामु खडा भएका आर्थिक चुनौतीहरू छन्, संविधानको कार्यान्वयनको चुनौती छ, शान्ति प्रक्रिया टुङ्गिनुपर्ने आवश्यकता छ, समृद्धि र जनताको चाहना पूरा गर्नुपर्ने आवश्यकता छ। यी सबैको लागि राष्ट्रिय सहमतिबाटै जानुपर्ने थियो, तर दुर्भाग्य अब त्यस्तो हुन सकेन र फेरि अब नेकपा एमाले सत्ताबाट बाहिर रह्यो र फेरि अब मलाई त्यो अलिक केही जटिलता त पैदा नै भयो। तर पनि यो बाध्यात्मक स्थितिलाई जसरी हुन्छ फेरि यसलाई ठिक ढङ्गले यसलाई ह्यान्डलिङ गर्ने दायित्व चाहिँ प्रधानमन्त्रीमा छ। त्यो विश्वासको मतले मलाई लाग्छ उहाँलाई अत्यधिक सांसदहरूको समर्थन प्राप्त भएको छ, त्यो हिसाबले यो कार्यभार पूरा गर्नको लागि उहाँ सक्षम हुनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। अब विश्वासको मत त पाउनुभयो, बलियो विश्वास, अब तैपनि अब उहाँको आधार चाहिँ अलिकति कमजोर हो कि भनेर विश्लेषण, यो बीचमा विश्लेषण पनि गरिएको छ, यसलाई चाहिँ के भन्नुहुन्छ? संख्याको आधारले त कमजोर होइन, स्पष्ट बहुमत छ, अत्यधिक बहुमत छ, तर जहिले राष्ट्रको आवश्यकता हिसाबले चाहिँ के भने यो पर्याप्त भएन, सबै राष्ट्रिय सहमति हुनु पर्थ्यो। पछि अघिल्लो पटक होइन 99% बढी प्रतिशतको समर्थन प्राप्त भएको थियो, त्यसले जनतामा एउटा आशा पनि पलाएको थियो होइन,
तर त्यस्तो हुन सकेन. त्यो हिसाबले त अब अहिले अलिकति समस्या नै मान्नुपर्छ. तर फेरि स्पष्ट बहुमत प्राप्त भएको हुनाले काम गर्नलाई बाधा अडचन चाहिँ त्यति हुँदैन. अब यो सँगै गठबन्धनको विषयलाई लिएर विभिन्न छलफल टीका टिप्पणीहरू भइरहेका छन्. अब एक हिसाबमा नेकपा एमालेसँगको गठबन्धनमा प्रधानमन्त्री प्रचण्डले पाउनु भएकै थियो, फेरि कंग्रेससँगको गठबन्धनमा किन लाग्नु पर्यो? कंग्रेससँगको गठबन्धनबाट उहाँले पाउने भनेकै प्रधानमन्त्री हो. किन यो गठबन्धन चाहिँ परिवर्तन गर्नु पर्यो भनेर एउटा भनौं न प्रश्न पनि एउटा उब्जिएको छ र यसको जवाब हिजो संसदमा प्रधानमन्त्रीले पनि दिइसक्नु भएको छ. कसरी हेर्न सकिन्छ यसलाई, कसरी बुझाउन सकिन्छ? पहिलो नेपाली कंग्रेस लगायतका दलसँग सहकार्य तोडिनु पनि तोडेर एमालेसँग सकेर जाने बाध्यात्मक स्थिति थियो, अवस्था थियो. किन शान्ति प्रक्रिया नटुङ्गाइकन होइन देशले थाई शान्ति प्राप्त गर्दैन फेरि द्वन्द्वको बिउहरू बल्झिन सक्छन् भन्ने उद्देश्यसहित उहाँले चाहिँ सरकारको नेतृत्व गर्नुपर्ने आवश्यकता महसुस गरेर पहल गर्न लिनुभयो. त्यो हिसाबले राम्रै पनि भयो, पछि नेपाली कांग्रेसले समर्थन गर्यो. पछिल्लो समय अब एमाले संसद विघटन गर्नु सही थियो भनेर फेरि अब माओवादी पंक्ति जनतालाई र कंग्रेसलाई पनि तरङ्गित हुने जो अभिव्यक्ति अब केपी शर्मा ओलीले दिनुभयो त्यसले स्थिति अलि अर्कोतिर बदलियो र राष्ट्रिय सहमतिको आवश्यकता अब झन् टड्काएर भयो भन्ने बोध भएपछि त्यतातिर पहल भयो. तर अब अन्तिममा ओलीजी मान्नु भएन, नमानिसकेपछि अब सरकार त बनाउनै पर्यो, चलाउनै पर्यो. त धेरै बहुमत बढै भए पनि अब यसलाई अगाडि बढाउँ भनेर हामी चाहिँ अब र प्रधानमन्त्री अगाडि बढ्नुभयो. अब अहिले प्रमुख प्रतिपक्षी बनेको नेकपा एमाले चाहिँ यो गठबन्धन वैशाखसम्म मात्रै जान्छ, त्यसपछि फेरि राजनीतिक अवस्था चाहिँ अर्कै हुन्छ भनेर प्रमुख यो प्रतिपक्षी दलका अध्यक्षले एउटा अभिव्यक्ति पनि दिनुभएको थियो हिजो. अब यो अभिव्यक्तिलाई हेर्दाखेरि कस्तो, यो गठबन्धन त्यति बलियो नदेखिएको हो र? केपी शर्मा ओली चाहिँ अस्थिरताको कारक हुनुभयो क्या. अस्थिरताको कारक भएपछि उहाँको अभिव्यक्तिहरू अस्थिरता कसरी हुन्छ भन्ने नै हुन्छ र क्रियाकलाप गतिविधि पनि त्यसरी नै हुने गरेको छ विगत पनि अहिले पनि र भोलि पनि त्यस्तै हुने जस्तो म देखिरहेको छु. त्यो अस्थिरताको वातावरण सिर्जना गर्ने र पहिले भविष्यवाणी गर्ने विषय होइन नि. उहाँले त ठिक छ, यो गठबन्धन राम्रोसँग चलोस्, थाइतो होस्, 5 वर्ष चलाओस्, हामी प्रत्यक्ष बस्छौँ, रचनात्मक सहयोग गर्छौँ भन्ने पो भन्नुपर्ने कुरो हो. उल्टै फेरि के अरे यो गठबन्धन चाहिँ अब वैशाखसम्म मात्रै टिक्छ भन्ने जस्ता अभिव्यक्तिहरू दिएर नेपाली जनतामा अस्थिरताको मानसिकताको बीजारोपण गर्नु त राम्रो कुरो होइन नि. त्यसो भए अब यहाँहरूको दल माओवादी केन्द्र र नेकपा एमाले बीचको सहकार्यको सम्भावना चाहिँ केही समय देखिँदैन? सहकार्य त गर्नै पर्ने हुन्छ. कुनै राष्ट्रिय मुद्दाहरू हुन्छन् जसमा सहमतिको जरुरी छ. अहिले देशले सामना गर्नुपर्ने चुनौतीहरूको लागि पनि राष्ट्रिय मतलब सहकार्य आवश्यक छ. तर मतलब केही समय अलिकति तिक्तता देखिए पनि फेरि सहकार्य त आवश्यकता छ दलहरूको बिचमा. मुख्य परिवर्तनका पक्षधर दलहरू अब ओलीजीको अलिक परिवर्तन विरोधी गतिविधिहरू देखियो. समग्र एमालेको फेरि त्यस्तो होइन, एमाले चाहिँ परिवर्तनको पक्षमै होइन, 7 राजनीतिक दलमा पनि सामेल हो, शान्ति प्रक्रियामा सामेल हो, संविधान निर्माणमा सामेल हो होइन. त्यो हिसाबले मलाई लाग्छ यो सहकार्य त अब अगाडि बढाउनै पर्छ. तर केपी जोलीजीको नेतृत्व चाहिँ अहिले चाहिँ यो सहकार्य अगाडि बढाउने होइन, शान्ति प्रक्रिया टुङ्ग्याउने होइन, समृद्धि र को जनताको चाहना पूरा गर्न चाहिँ बाधकको रूपमा देखा पर्यो. यो चाहिँ अब असाध्यै दुःखदायी कुरो हो, त्यस्तो नहुनु पर्थ्यो. संविधान निर्माणमा उहाँ पनि सहमत भएर जानुभएको, त्यसबाट उहाँ किन पछाडि हट्नुभयो हामीलाई हत्तम लागिरहेको छ. त्यसो भए नेपाली कंग्रेस र यहाँहरूको दल माओवादी केन्द्र बीचको सहकार्यको जग चाहिँ के हो त? मुख्य कुरो संविधानको रक्षा, परिवर्तनको रक्षा नै मुख्य कुरो हो. अब यो सँगै प्रधानमन्त्री प्रचण्डले विश्वासको मत संसदबाट लिएसँगै एउटा महत्वपूर्ण राजनीतिक कोर्स पूरा भएको छ. अब प्रधानमन्त्रीलाई मन्त्री परिषद विस्तार गर्ने र एउटा सरकारले जुन हिसाबले जनतालाई, आम नागरिकलाई सेवा सुविधा जुन सर्भिस डेलिभरी गर्न अब पर्ने हो त्यो चाहिँ गर्ने बाटो पनि खुलेको छ. अबको अवस्था चाहिँ कस्तो हुन्छ? अब मन्त्री परिषद विस्तार लगायतका विषयमा छलफलहरू कसरी अगाडि बढेका छन्? मन्त्री परिषद अब छिटै विस्तार 10 गते भित्रै विस्तार गर्ने भनेर प्रधानमन्त्री बोलिसक्नु भएको छ.
मूलभूत रूपमा त त्यही बेला टुङ्गेला एकाध मन्त्रालयहरू त्यस्तो नटुङ्गिनु सक्छ, किनकि गठबन्धनको बिचमा अलिक घनीभूत छलफल भएको छैन, विश्वासको मत लिइसकेपछि अलिक घनीभूत छलफल गर्ने भन्ने दलहरूको सोचाइ छ। धेरै मलाई लाग्छ के भने अब 10 गते भित्र नै सरकारले पूर्णता पाउँछ, त्यसपछि मलाई लाग्छ के भने आफ्नो मिसनमा चाहिँ के भने सरकार जसरी अब निर्माण भयो पछिल्लो निर्वाचनपछि अब त्यसले जो मिसन निर्धारण गरेको छ त्यो मिसनमा नै अगाडि बढ्छ, खास गरी जनताको शान्ति स्थिरता सुशासन र समृद्धिको चाहना छ त्यसलाई कसरी पुरा गर्ने भन्ने कुरामा नै यो केन्द्रित हुन्छ। त्यसको लागि मुख्यतखेरि शान्ति प्रक्रिया छिटोभन्दा छिटो टुङ्ग्याएर देशलाई थाहै शान्तितिर लैजाने कुरो त्यो प्राथमिकता हुन्छ, र सँगसँगै के भने अब यो समृद्धिको नेपाली जनताको चाहना सुशासनको चाहना र आवश्यकतालाई पनि पुरा गर्नको लागि पनि त्योसँग हामीले दृढतापूर्वक अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यो दिशातिर मलाई चाहिँ प्रधानमन्त्री जसरी अब पहिलोचोटि निर्वाचित भएपछि अगाडि बढ्नुभयो त्यो स्पिडमा अलिकति थोरै बिचमा अलिकति केही असर गर्यो, समर्थन फिर्ता लिएको स्थिति राष्ट्रपतिको निर्वाचनको विषयले, तर अब पछिल्लो समय मलाई लाग्छ अब त्यो स्थिति अन्त भएको छ, अब फेरि त्यो लय पक्रिएर सरकार अगाडि बढ्छ। तर अब प्रधानमन्त्री प्रचण्डलाई निकै गाह्रो छ सरकार चलाउन, 10 दलको यो गठबन्धन छ, 10 दलका मन्त्रीहरू राख्नु पर्यो, धेरै दल हुँदा जुन किसिमले सर्भिस डेलिभरी गर्न पर्ने थियो त्यो चाहिँ त्यसमा अप्ठ्यारो हुने अवस्था आउन सक्छ भनेर विश्लेषण गर्न सकिन्छ। अब 10 दललाई मिलाएर प्रधानमन्त्री कसरी अगाडि बढ्नु होला? अब यो गठबन्धन त गर्नै पर्ने हो, कि निर्वाचन प्रणाली नै यस्तो छ कि जहाँ गठबन्धन नगरेर कुनै दलको बहुमत हुँदैन, एउटा गठबन्धनको कल्चर त हामीले विकास गर्नै पर्छ होइन, अन्य विकसित देशहरूमा नि त्यस्तो खास युरोपतिर त्यस्तो धेरै हामी पाउँछौँ र उनीहरूले त्यसलाई व्यवस्थापन गरिरहेका छन्। हाम्रो अब गठबन्धनको संस्कृति पनि विकास हुँदै गइरहेको छ, अब भारतमा नि त्यही ढङ्गले अगाडि बढेर उनीहरू स्थिरता प्रदान गरेका हुन्, यहाँ पनि मलाई लाग्छ त्यो अभ्यास त हामीले गर्नै पर्छ र दलहरूले अब गठबन्धनको विकल्प छैन मिलेर जानुको विकल्प छैन भन्ने कुरा बोध गर्यो भने मलाई लाग्छ कुनै सानातिना कुनै समस्याहरू चाहिँ के अरे बहस छलफलबाटै हल हुन सक्छन्। त्यसले मलाई लाग्छ अब हिजोको जस्तो स्थिति पहिलाको जस्तो स्थिति किन केही अभ्यास हामीले गरिसकेको हुनाले त्यहीबाट शिक्षा लिइसकेको हुनाले त्यति जटिल हुन्छ जस्तो मलाई लाग्दैन। भनेपछि अब केही दिनमै मन्त्री परिषद विस्तार हुन्छ र सरकारले पूर्ण रूपमा आफ्नो काम गर्ने सरकारलाई बाटो खुला हुन्छ, सरकारले आफ्नो काम चाहिँ पूर्ण रूपमा अगाडि बढाउँछ। ठिक हो, एकदम तीव्रताको साथ अगाडि बढाउँछ मलाई लाग्छ। यसमा प्रधानमन्त्री चाहिँ दृढ हुनुहुन्छ, उहाँको स्पिड पनि छ, उहाँले आफूलाई पहिलेका 2 कार्यकालको अनुभवहरूको समीक्षा गर्नुभएर इतिहासमा कहाँ कहाँ चाहिँ सकारात्मक कामहरू भए र कहाँ कहाँ कमी कमजोरी भयो भन्ने कुरो समीक्षा गरेर अब ती कमी कमजोरीलाई करेक्सन गर्ने सकारात्मक पक्षलाई अगाडि बढाउने उद्देश्य सहित उहाँ अगाडि बढ्नु भएको छ। त्यसले गर्दा मलाई लाग्छ भने त्यसको त्यो उहाँको मिसन भएको कारणले मलाई लाग्छ मुख्य कुरो किन आफूलाई रूपान्तर गर्ने प्रश्न नै प्रमुख प्रश्न हो भन्ने कुरोमा उहाँ दृढतापूर्वक बोध गर्नुभयो लाग्नु भएको कारणले गर्दा मलाई लाग्छ केही सकारात्मक सन्देशहरू देखा परिरहेको छ। सरकार गठन भएको छोटै अवधिमा पनि केही आशा जनता पहिला पैदा भएको छ, त्यो हिसाबले चाहिँ मलाई लाग्छ हामी आशावादी नै हुनुपर्छ र यो स्थितिमा फेरि एमालेसँगको सम्बन्धलाई कसरी जो अलिक तिक्तता पैदा भएको थियो त्यसलाई कसरी सरल र सहज बनाउने भन्नेतिर पनि हामीले गृह कार्य गर्नु आवश्यक छ। रेडियो नेपालबाट अन्तरसंवाद कार्यक्रम सुन्दै हुनुहुन्छ। आजको अन्तरसंवादमा हामी प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार हरिबोल गजरेलसँग कुराकानी गरिरहेका छौं। अब गजरेलज्यू, प्रधानमन्त्री प्रचण्डलाई काम गरेर देखाउनु पर्ने एउटा चुनौती पनि छ, उहाँले त्यो स्वीकार पनि गर्नुभएको छ र उहाँले यसपालि आफू प्रधानमन्त्री हुनुको मुख्य कारण भनेको आफूले काम गरेर देखाउनु नै हो भनेर अभिव्यक्ति पनि बेला बेला दिइरहनु भएको छ। अब अघिल्लो केही कार्यकालमा उहाँले काम गर्न नसक्नु भएको र यो पालि चाहिँ जसरी नै काम गरेर आफूले देखाउनै पर्छ भन्ने अभिव्यक्ति उहाँले दिइरहँदा आफ्नो क्रियाकलापहरू पनि त्यही अनुसार अगाडि बढाउनु भएको हामी देख्न सक्छौं। केही वर्ष यता प्रधानमन्त्रीको कार्यालयमा नियमित रूपमा आएर आफ्नो काम गर्ने प्रधानमन्त्री हामीले देखेका थिएनौं, तर प्रधानमन्त्री प्रचण्ड चाहिँ नियमित रूपमा प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा आएर काम गरिरहनु भएको हामीले देखि पनि रहेका छौं। यो सन्दर्भमा प्रधानमन्त्री प्रचण्डका प्राथमिकताहरू अबको एक वर्ष के कस्तो होलान्, यहाँहरूले कसरी यसलाई अगाडि बढाउनु भएको छ? मुख्य प्राथमिकता त अब शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनु नै मुख्य प्राथमिकता हुन्छ। त्यो पछि संविधान कानुनको प्रक्रिया अझै पनि संघ प्रदेश र स्थानीय तहको बीच होइन समन्वयात्मक जो
कानुनहरू छन् त्यो बनिरहेका छैन, त्यसले त्यसको बिच सहकार्य पनि राम्रो भइसकेका छैन, त्यसका अधिकारहरूको बाँडफाँड पनि अझै टुङ्गिएको छैन, त्यसलाई व्यवस्थित गर्ने कुरो दोस्रो कुरो, र तेस्रो कुरो चाहिँ के हो भने अब यो आर्थिक जो चुनौती सामु छ राष्ट्रको सामु, त्यो चुनौतीको सामना गर्नको लागि होइन अन्तर्राष्ट्रिय सहयोग पनि जुटाएर है नेपाललाई उत्पादन वृद्धि गरेर अर्थतन्त्र अलिक सबल बनाउनेतिर पनि मलाई सरकारको प्राथमिकता हुन्छ, र सुशासन खास गरी आर्थिक विकासको कुरो गर्दा सुशासन नभइकन आर्थिक विकास हुँदैन, त्यसले सुशासनतिर पनि गम्भीर रूपले सरकार लाग्छ यसको प्राथमिकता हुन्छ। त्यसले मलाई लाग्ने कुरो के हो भने पहिलो कार्यकाल प्रधानमन्त्री भएपछि उहाँको त्यति सुखद रहेन, र दोस्रो कार्यकाल उहाँले आफ्नो मिसनमा सापेक्ष रूपमा पुरा गर्नुभयो, किनकि संविधान कार्यान्वयनको जो आवश्यकता थियो संविधान त भन्नु तर निर्वाचन हुने हो कि नहुने हो भन्ने एउटा अन्यलको स्थितिको बिचमा पनि उहाँले फेरि त्यो चाहिँ कार्यभार पुरा गर्नुभयो, र केही विकास निर्माणका कार्यहरू खास गरी गौरवको आयोजनाहरूका कामलाई अलिक प्राथमिकता दिएर तीव्रता अगाडि बढाउने काम गर्नुभयो। मलाई चाहिँ ती सबै कुराहरूको अनुभवसहित उहाँ आएको र अहिले एउटा उहाँले अब केही न केही परिवर्तनको भाग भएको हुनाले परिवार एजेन्डा अगाडि सारेको पार्टी हुनाले संविधान निर्माणको एउटा मूल पक्ष भएको कारणले अब यो देशलाई स्थायित्व शान्ति स्थिरता र विकासमा लानुपर्छ भन्ने कुरा चाहिँ उहाँको दिमाग गहिरोसँग पसेको हुनाले उहाँले त्यतातिर नै बढी मिहिनेत गर्नुभएको छ र लाग्नु भएको छ। हामी आशा गरौँ उहाँले त्यो यो जनताको जो अपेक्षा छ थोरै दिन आशा गरिरहेका छन् त्यो आशा पुरा हुन्छ र देशले फेरि एउटा नयाँ ढङ्गले एउटा समृद्धिको दिशामा अगाडि बढ्छ। अब प्रधानमन्त्री प्रचण्ड बनिसकेपछि यहाँहरूको दलसँग प्रत्यक्ष जोडिएको विषय संक्रमणकालीन न्यायको विषय अलिकति भनौ न अहिले चर्चामा आएको छ, र यो विधेयक संक्रमणकालीन न्याय सम्बन्धी विधेयक अहिले संसदमा पनि दर्ता भइसकेको छ, यो विधेयकलाई टुङ्गोमा पुर्याउने महत्वपूर्ण काम पनि यो सरकारको देखिन्छ। अब यो विधेयक कसरी अगाडि बढ्छ र यहाँहरूसँग यहाँहरूको दलसँग प्रत्यक्ष जोडिएको यो विषय कसरी टुङ्गोमा पुग्ला? यो त मलाई अघिल्लो संसदमाको अन्तिम चरणमा समय नपुगेर यो नटुङ्गिएको समितिमा छलफल भएर करिब टुङ्गोमा पुगिसकेका थियो। थोरै एमालेको नेतृत्व त्योबाट ब्याक भएपछि त्यो समयमा संसदमा प्रस्तुत हुन सकेन र संसद भङ्ग भयो। मलाई लाग्छ त्यसमा पनि अझ केही प्रावधानहरू अझ खास गरी अब पुनरावेदन गर्न पाउने होइन पीडक पक्षले चित्त नबुझेमा होइन सर्वोच्चमा पुनरावेदन गर्न पाउने प्रावधान पनि राखिएको छ। त्यो हिसाबले मलाई लाग्छ अहिलेको यो जो विधेयक अगाडि आएको छ यसमा अब कुनै पनि पक्षहरू चाहिँ असन्तुष्ट हुनुपर्ने यसको विरोध गर्नुपर्ने म आवश्यकता देख्दिनँ। मलाई लाग्छ बिस्तारै अब त्यो दिशातिर नै जान्छ। पीड़ितले न्याय पाउने दिशामा यो विधेयक संसदबाट पास भइसकेपछि को अवस्था चाहिँ कस्तो हुन्छ? जुन पीड़ितहरूले अपेक्षा गरेका छन् हामीले न्याय पाएन उनीहरूले कराइरहेका छन् यो सन्दर्भमा उनीहरूको चाहना चाहिँ सम्बोधन हुन्छ भन्ने कसरी भन्न सकेला? मुख्य कुरो के भने उनीहरूको सहमति होइन त्यसपछि अनि परिपूरण होइन र सहमति चाहिँ मुख्य कुरो हुन्छ। त्यसलाई पनि हामीले जोड दिनुपर्छ र गम्भीर प्रकृतिका अपराधको सन्दर्भमा फेरि अब अलिकति छानबिनलाई अगाडि बढाएर होइन दोषीलाई सजाय पनि दिनुपर्छ भन्ने कुरो भइसकेपछि दुईटै परिपूरण र सहकार्य सहमति पनि पहिलो प्राथमिकता। दोस्रो चाहिँ के हो त भने फेरि त्यस्ता गम्भीर प्रकृतिका अपराधहरू छ भने त्यसलाई चाहिँ अब कानुनी प्रक्रिया अगाडि बढाउने होइन त्यसलाई चाहिँ त्यस्तोलाई क्षमा नदिने भन्ने कुरो पनि स्पष्ट गरिदिया हुनाले कसैले पनि यसलाई विमति राख्नुपर्ने म देख्दिनँ होइन। अब यो किनभने त्यसमा स्पष्ट पहिले नै कयौँ विषयहरू जो अस्पष्ट थियो त्यसलाई स्पष्ट पारिएको छ होइन। सरकारवाला पीडित पक्षहरूका गुनासोहरूलाई पनि सुनिएर त्यसलाई सम्बोधन गरिएको छ। अब विरोधको लागि विरोध त जे पनि गर्दा विरोध गर्न सकिन्छ, त्यसको त के अर्थ भयो र? अब यो बीचमा अब प्रधानमन्त्रीले संसदबाट विश्वासको मत पाइसकेपछि र मन्त्री परिषदको विस्तार र मन्त्री परिषदले पूर्णता पाइसकेपछि प्रधानमन्त्रीले चाँडै नै भारत भ्रमण गर्ने छिमेकी राष्ट्र भारतको भ्रमण गर्ने कुराहरू बाहिर आएका छन्, यो सम्बन्धी तयारीहरू के कस्तो छ? मुख्य त अब त्यसको मुख्य चाहिँ अब हामीलाई हवाई रुटको समस्या छ किन दुईटा अन्तर्राष्ट्रिय विमानस्थल बनिसके त अहिले हामीलाई एउटा मात्रै रुट छ होइन त्यसले मुख्य त त्यो रुटको विषय हुन्छ र अर्को अब सिमानाको विषय पनि जो विवाद छ त्यसलाई कसरी समाधान गर्ने होइन भन्ने पनि अर्को कुरो हो। तेस्रो कुरो एउटा सम्बन्धलाई
दुई देशको सम्बन्धलाई अझ सहज बनाउने, अझ मैत्रीपूर्ण बनाउने, र अर्कोतिर के अरे विद्युतको होइन आदान प्रदान कसरी गर्ने, नेपालमा लगानीहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा र मुख्य खास गरी के हो भने भारत र नेपालको सम्बन्धमा खास गरी केही दरारहरू जो इतिहासका कालखण्डमा पैदा भएका छन् त्यसलाई कसरी अन्त गरेर एउटा सहज खालको खास गरी भारत र चिनसँगको सम्बन्धलाई सन्तुलित बनाउने र नेपालको विकासको जनताको चाहनालाई तीव्र गतिमा लैजाने भन्ने कुरो नै मुख्य कुरो हो। मलाई त्यतितिर बढी ध्यान केन्द्रित हुन्छ। होइन अब त्यो मलाई लाग्छ अझै त्यसको ठोस एजेन्डाहरू अझै तय भइसकेका छैनन्। औपचारिक निम्ति आएपछि एजेन्डाहरू तय हुन्छन् र सरकार तयारीका साथ भ्रमणमा जान्छ। भनेपछि प्रधानमन्त्री प्रचण्डले यही महिना चाहिँ भारत भ्रमण गर्ने सम्भावना छ। अब यो बीचमा अब चीनको बुआओ सम्मेलनमा पनि उहाँलाई निमन्त्रण आएको थियो, अब यसमा सहभागिता हुने विषय चाहिँ कस्तो छ? अब यो नेपालले त्यो सम्मेलनमा सहभागिता कसरी जनाउँदैछ? पहिलो त अब भारतले चाहिँ प्रधानमन्त्रीले प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्री नियुक्त भएपछि उहाँले पहिलो चाहिँ के अरे टेलिफोन संवादमा भारत भ्रमणको निम्ता दिनुभएको हो होइन, त्यसले उहाँले पनि हुन्छ म अनुकूल समयमा गर्छु भनेको हो। बुवा सम्मेलनको लागि औपचारिक पत्रहरू पनि आयो होइन, त्यसमा जान्छु भनेर उहाँले सहमति जनाउनु हो। तर पछिल्ला समय चाहिँ के अरे समय अलिकति झड्किँदै जाँदा देशको राष्ट्रिय राजनीतिमा उतार चढावहरू आउँदा अलिक ध्यान अलि अर्कोतिर केन्द्रित गर्नुपर्ने होइन स्थिति अवस्थाले गर्दा बुवा सम्मेलनमा जानु सम्भव भएन होइन। मलाई लाग्छ त्यो उहाँले अब जान नसकिने भयो होइन, परिस्थिति अलिक बदलियो, अलिकति अब यो सरकारका घटकहरूमा आएको दरारहरूले समस्या पैदा गर्यो। अब यसलाई अलिकति हल नगरिकन होइन हुँदैन यतातिर समय दिनुपर्ने भनेर अब त्यो भ्रमणलाई चाहिँ अब क्यान्सल गर्नुभएको हो, अरू कारण छैन। भनेपछि प्रधानमन्त्री प्रचण्डको पहिलो भ्रमण भारत हुने देखियो। ठिकै छ, पहिलोचोटिमा प्रधानमन्त्री चाइना भ्रमण गर्नुभयो होइन, यो एउटा सन्देश त्यसले दियो। अहिले भारत भ्रमण गर्ने त राम्रै कुरो हो नि त, सन्तुलनमै मिल्यो नि त। हस् हरिबोल गजरेलज्यू, आजका लागि हामीसँग समय यति नै रह्यो। यो समयमा हामीसँग कुराकानीमा रहिदिनु भयो, रेडियो नेपालका तर्फबाट यहाँलाई धेरै धन्यवाद। मलाई पनि अब तपाईँहरूले आफ्नो लोकप्रिय रेडियो नेपाल जो ऐतिहासिक काल देखिनुभयो त्यो मार्फत जनता सामु आफ्नो कुरा राख्ने अवसर दिनुभयो, धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्री प्रचण्डका प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजरेल। विशेष गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो संसदमा दोस्रो पटक विश्वासको मत लिइसकेपछि अब सरकार कसरी अगाडि बढ्छ, मन्त्री परिषदले कहिले पूर्णता पाउँछ र सरकारका प्राथमिकताहरू के हुन् लगायतका सन्दर्भमा हामीले उहाँसँग कुराकानी गर्यौं। यो सँगै आजको अन्तर्संवाद यति नै, भोलि अर्को विषयमा कुराकानी गर्न हामी फेरि उपस्थित हुनेछौं। आजको कार्यक्रमबाट प्राविधिक साथी शंकर भण्डारीलाई धन्यवाद दिँदै म प्रवीण पोखरेल बिदा हुन्छु। नमस्कार।